नाम कशिश भुसाल त्रिजता बासुकला तपाईको कलेक्सनको बारेमा भन्नुस् न हाम्रो चाहिँ हट कट कलेक्सन अनि हाम्रो थिम चाहिँ सिग्नेचर सिग्नेचरबाट इन्सपायर भएर र यसको कलर हामी सिग्नेचरबाट कलर कम्बिनेसनलाई लिएर एउटा टाइपको गाउन ड्रेस चाहिँ यो अनि जस्ट हामीले सिमाली स्टाइल भनेको छ जुन चाहिँ अब गाउनमा बेसिकली सिफोन मात्रै अनि हेन्डवर्क मात्रै युज गर्ने भएर हामी चाहिँ प्याच वर्कलाई इम्पोर्टेन्स दियो प्लस हार्ड फेब्रिक र सफ्ट फेब्रिकको एउटा मिक्स गरेर एउटा डिफ्रेन्ट एउटा गाउन कलेक्सन गरेको छ टेक्सचरलाई पनि फोकस गरेर र डिफ्रेन्ट इफेक्ट दिएर हुन्छ नि लेयर इफेक्टहरू दिएर इम्ब्रोइडरी गरेर प्याच वर्क पोटी वर्क पनि गरेर छ अनि चाहिँ सबै गाउँले छ सबै गाउँले तपाईँको नेपाल फेसन विकबाट के एक्सपेक्टेसन्स छ हाम्रो चाहिँ के छ भने चाहिँ हामीले अब त्यो हाम्रो डिजाइनरहरू हुन्छ नि हाम्रो इम्पोर्टेन्स होइन हामीले कस्तो टाइपको डिजाइन गर्छ हाम्रो मान्छेहरू आएर हेर्छन् जस्तो हामीलाई चिन्नुहोस् हाम्रो डिजाइन हेर्नुहोस् कलेक्सन त्यो बेसमा अब हामीलाई फर्दर वर्कको लागि पनि हामीलाई हेल्प हुन्छ अनि त्यसैको लागि टिजिआइएफ त्यसै विकमा हामीले पार्टिसिपेट गऱ्यौँ तपाईँको एक्सपेक्टेसन्स टिजिआइएफ अब नाम केही पपुलारिटी हो होइन फेमस हो सबैले नाम चिनोस् अनि आफूले पनि एक्सपिरियन्स हुन्छ नि त एउटा फ्युचर प्लान्स के छ फ्युचर अब हामी यो हामी चाहिँ प्याचरको लास्ट सेमिस्टरको फ्रेन्ड हो अब हाम्रो सकियो भने पनि हुन्छ एक्जाम हाम्रो चलिरहेको छ होइन त्यस्तै अहिले अहिलेसम्म हामी चाहिँ जब गर्ने होइन कुनै एक्सपोर्ट हाउसमा कुनै कम्पनीमा जब गर्ने त्यसपछि हाम्रो आफ्नो नै केही क्रेस केही खोल्न सक्नु पाउने मिल्यो भने चाहिँ बाहिर फरेन कन्ट्री पनि गरेर एक दुई वर्ष पोस्ट गऱ्यो भने एउटा हामीलाई एक्स्ट्रा अलिक नलेज हुन्छ स्पेसलाइजेसन गरेर हुन्छ नि अब एउटा एउटा सब्जेक्टमा मात्र फोकस गरेर कसरी अब अगाडि जाने हो होइन डिजाइनिङ कसरी स्टाइलिस्ट भयो भने अलिकति त्यो डिजाइनलाई कसरी प्रेजेन्ट गरिन्छ राम्रो तरिकाले